दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका खोटाङ प्रस्तुत गर्दछ एसईई तयारी कक्षा। घरमै बसेर एसईई को तयारी गरौं। नमस्कार, म शिखर गजरकोटे। एसईई तयारी कक्षा खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको सहयोगमा उत्पादन तथा प्रसारण गरिएको हो। हरेक बेलुका आजकै समयमा अंग्रेजी, विज्ञान र सामाजिक विषय सिकाउन विषय विज्ञ शिक्षकहरू आउनुहुनेछ। कोरोना भाइरस संक्रमणको जोखिम बढेपछि स्थगित भएको एसईई परीक्षाको तयारी लकडाउनको अवधिमा पनि घरमै बसेर गर्न सकियोस् भन्नको लागि नगरपालिकाले रेडियोबाट एसईई तयारी कक्षा सुरु गरेको हो। आज सामाजिक विषयको सिकाइ रहनेछ। विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउनको लागि तयारी अवस्थामा हुनुहुन्छ सरस्वती मावि दिक्तेलका सामाजिक शिक्षक सन्सरमान राई। नमस्कार, म सन्सरमान राई, श्री सरस्वती नमुना माध्यमिक विद्यालय दिक्तेल बजार खोटाङको सामाजिक विषयको शिक्षक। अहिले विश्वव्यापी कोरोना महामारीको कारणले सम्पूर्ण भाइ बहिनीहरूको पठन पाठन लगायत विश्वका सबै गतिविधिहरू अस्तव्यस्त भइरहेको अवस्थामा एसईई दिने सम्पूर्ण भाइ बहिनीहरूको पठन पाठन पनि समस्यामा परेको हुनाले हामीले प्रत्यक्ष कक्षा क्रियाकलाप सञ्चालन गरेर शिक्षण सिकाइ कार्यलाई अगाडि बढाउन नसकिरहेको अवस्थामा यी रेडियोको मार्फतबाट एफएमको मार्फतबाट भए पनि भाइ बहिनीहरूलाई थोरै भए पनि राहत हुने अपेक्षा गरेका छौँ। पक्कै पनि भाइ बहिनीहरूले एफएमबाट सञ्चालित कार्यक्रमहरूलाई सुनेर आफूलाई लागेका जिज्ञासाहरू तथा आफ्ना विषयगत समस्याहरूलाई जान्नुहुन्छ, प्रश्न पार्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। भाइ बहिनीहरू, म तपाईँहरूलाई आज सामाजिक विषय अन्तर्गत सुरु एकाइबाट नै शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्धित केही सपोर्टेड क्लासहरू दिन गइरहेको छु। भाइ बहिनीहरू ध्यान दिएर कपी डटपेन लिएर टिपट गरेर बसिदिनु होला, यो पनि म अनुरोध गर्दछु। सर्वप्रथम भाइ बहिनीहरूलाई म सामाजिक विषय अन्तर्गत रहेको विषयगत कन्टेन्ट विषयवस्तुको बारेमा र त्यो विषयवस्तुसँग सम्बन्धित एसईई परीक्षामा सोधिने प्रश्नहरूको पाठ्य अङ्कभार र क्वेसनको सङ्ख्या बताउन गइरहेको छु। छोटकरीमा भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला। हामीसँग सामाजिक अध्ययन विषयमा जम्मा 9वटा एकाइहरू रहेका छन्। ती 9वटा एकाइहरू अन्तर्गत सोधिने प्रश्नहरू र त्यो प्रश्नको प्याटर्न प्रकारलाई म यहाँ सरसर्ती भाइ बहिनीको अगाडि राख्न गइरहेको छु। कृपया ध्यान दिनु होला भाइ बहिनीहरू। हामी र हाम्रो समाज एकाइ 1, हामी र हाम्रो समाज, जसमध्ये 3वटा क्वेसनहरू सोधिनेछ भाइ बहिनीहरू। अति छोटो उत्तरात्मक प्रश्न 1 नम्बर एउटा, छोटो उत्तरात्मक प्रश्न 2वटा प्रश्न र जम्मा 1 + 4 + 4 गरेर 9 अङ्क सोधिनेछ एकाइ 1बाट। त्यसै गरी एकाइ 2बाट विकास र विकासका पूर्वाधार भन्ने एकाइ छ। त्यसमध्ये पहिलो त्यो पाठबाट त्यो एकाइबाट जम्मा 2वटा छोटो उत्तरात्मक प्रश्नहरू सोधिनेछ भाइ बहिनीहरू। 4 + 4 = 8। त्यसै गरी एकाइ 3मा छ हाम्रो परम्परा, सामाजिक मूल्य र मान्यता भन्ने एकाइबाट जम्मा छोटो उत्तरात्मक प्रश्न 2वटा, त्यसको 4 + 4 गरेर जम्मा 8वटा 8 मार्क्सको प्रश्न सोधिनेछ भाइ बहिनीहरूलाई। त्यसै गरी एकाइ 4बाट सामाजिक समस्या र समाधान जम्मा 3वटा प्रश्नहरू सोधिनेछ भाइ बहिनीहरू, जसमध्ये अति छोटो 1, छोटो 2 गरेर जम्मा 1 + 4 + 4 गरेर 9 मार्क्सको प्रश्न भाइ बहिनीहरू सोधिनेछ। त्यसै गरी एकाइ 5 नागरिक चेतनाबाट जम्मा 3वटा प्रश्नहरू सोधिनेछ भाइ बहिनीहरूलाई। लामो प्रश्न एउटा, अति छोटो प्रश्न एउटा र छोटो प्रश्न एउटा गरेर जम्मा 3वटा प्रश्न सोधिनेछ, जसमा 7 + 1 + 4 = 12 अङ्क बराबरको प्रश्न सोधिनेछ भाइ बहिनीहरूलाई। त्यसै गरी एकाइ 6बाट हाम्रो पृथ्वी भन्ने एकाइबाट छोटो 2टा प्रश्न र लामो एउटा गरेर जम्मा 3वटा, जसको अङ्कभार रहेको छ भाइ बहिनीहरू 4 + 4 = 8 अथवा र 1 गरेर जम्मा 15 अङ्कको क्वेसन मार्क्स सोधिनेछ।
त्यसै गरी एकाइ 7बाट हाम्रो ऐतिहासिक अध्ययनबाट जम्मा 3वटा प्रश्नहरू सोधिनेछ भाइ बहिनी। अति छोटो 1, छोटो 1 र लामो 1 गरेर 1 + 4 + 7 = 12 अङ्कको सोधिनेछ। र त्यसै गरी एकाइ 8बाट हाम्रो आर्थिक क्रियाकलाप भन्ने एकाइबाट लामो प्रश्न एउटा, छोटो एउटा गरेर जम्मा 11 अङ्कको 4 + 7 गरेर 11 अङ्कको प्रश्न सोधिनेछ भने अन्तिम एकाइबाट अन्तर्राष्ट्रिय सहयोग र सम्बन्ध भन्ने एकाइबाट अति छोटो एउटा, छोटो 1 गरेर जम्मा 2वटा क्वेसन र 4 + 1 गरेर 5 अङ्कको प्रश्न सोधिनेछ भाइ बहिनीहरू। भाइ बहिनीलाई मैले यो सामाजिक अध्ययन विषय अन्तर्गत एसीमा सोधिने प्रश्नको प्याटर्न र तिनीहरूको अङ्कभारलाई मैले प्रश्न पारेँ। अब यही सँगसँगै भाइ बहिनीहरूलाई सामाजिक विषयको उत्तर लेखन गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरूको बारेमा म सरसर्ती भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु। भाइ बहिनीलाई टिप्पणी गरिदिनु हुनेछ भन्ने अपेक्षा पनि राखेको छु। जस्तै यसमा चाहिँ समूह क मा भाइ बहिनीलाई अति छोटो उत्तरात्मक प्रश्नहरू सोधिनेछ। त्यसमा चाहिँ जम्मा 7वटा प्रश्नहरू सोधिनेछ भाइ बहिनीहरू। त्यो प्रश्नलाई हामीले कसरी उत्तर लेख्ने भन्ने प्रसङ्गमा अति छोटो उत्तरात्मक प्रश्नको उत्तर बढीमा 2 लाइन भन्दा बढी नलेख्नु होला। बढीमा 2 लाइन, सामान्यतः 1 लाइन मात्रै लेख्दा पनि यसको एन्सर पुरा हुने गर्दछ। अति छोटो उत्तर प्रश्नमा प्रश्नको उत्तर लेख्नुभन्दा अगाडि प्रश्न नम्बर उत्तर पुस्तिकाको माथि बीच भागमा लेख्नु होला भाइ बहिनीहरू। भनेको कपीको बीच भागमा माथिबाट प्रश्न नम्बर तपाईँले लेख्नु होला। त्यसै गरी एउटा प्रश्नको उत्तर लेखिसकेपछि कम्तीमा 2-3 लाइन छोडी अर्को प्रश्नको उत्तर लेख्नु होला। त्यसो गर्दाखेरि हाम्रो उत्तर चाहिँ राम्रो देखिनेछ, सफा देखिनेछ, स्पष्ट हुनेछ। किनभने धेरैको हाम्रो के छ बानी भन्दाखेरि एउटा उत्तर लेखिसकेपछि लगतै अर्को उत्तर लेख्ने अनि जोडेर लेख्ने गर्ने गरेका छौँ। त्यसरी नगरिदिनु होला भाइ बहिनीहरू। किनभने एउटा प्रश्नको उत्तर लेखिसकेपछि अर्को उत्तर लेख्नको लागि 2-3 लाइन छोड्नु होला र प्रश्न नम्बर चाहिँ कपीको बीचमा माथिल्लोपट्टि लेख्नु होला। त्यसै गरी समूह खका लागि भाइ बहिनीहरूले यस समूहमा जम्मा 10वटा प्रश्नहरू सोधिनेछ भाइ बहिनीहरू। यो 4 नम्बर गोटाको प्रश्न हुनेछ। यस प्रश्नको उत्तर लेख्दा भाइ बहिनीहरूले विशेष कुराहरू ध्यान दिनुपर्ने छ। यस समूहमा सोधिने प्रश्नहरू अन्तर्गत व्याख्या गर, वर्णन गर, विश्लेषण गर, प्रतिवेदन तयार पार आदि जस्ता प्रश्नहरू बाहेक अन्य प्रश्नहरूलाई बुदागत रूपमा लेख्नु होला। भनेको तपाईँले उत्तर लेख्दाखेरि प्रश्नको उत्तर चाहिँ बुदामा लेख्नु होला। अब कतिको उत्तर लेख्ने शैली चाहिँ हाम्रो के छ भन्दाखेरि अनुच्छेदमा लेख्ने गरेका छौँ। अनुच्छेदमा लेख्नुभन्दा बुदामा लेख्नु होला। त्यो अनुच्छेदमा लेख्नुपर्ने कुरालाई बुदामा लेख्नु होला भाइ बहिनीहरू। त्यसै गरी अर्को छ, यस समूहको प्रश्नहरू उत्तर लेख्दाखेरि छुट्टा छुट्टै पेजको प्रयोग गर्नु होला भाइ बहिनीहरू। एउटा प्रश्नको उत्तर कम्तीमा 1 पेज लेख्नु होला। भनेको मतलब अब भाइ बहिनीहरूले उत्तर लेख्दा के गर्नु पर्यो भने एउटा प्रश्नको उत्तर लेखिसकेपछि अर्को प्रश्नको उत्तरको लागि अर्कै पेजको प्रयोग गर्नु होला, ताकि अब त्यो प्रश्नको उत्तर छुट्टा छुट्टै होस् भन्ने हेतुले यो भन्न खोजे भाइ बहिनीहरू। त्यसै गरी यस समूहको प्रश्न लेख्दाखेरि तपाईँहरूले कम्तीमा प्रश्नले भन्नु खोजेको कुरा राम्ररी बुझेर मात्रै उत्तर लेख्ने होला। अब त्यसै गरी समूह गका लागि भाइ बहिनीहरूले अलिकति ध्यान दिनु होला। यस समूहमा जम्मा 4वटा प्रश्न सोधिनेछ भाइ बहिनी। यो लङ क्वेसन पनि भन्छ यसलाई। 4वटा प्रश्न सोधिनेछ। यो 7 नम्बर गोटाको प्रश्नहरू हुनेछन् भाइ बहिनीहरू। यो प्रश्नको उत्तर लेख्दाखेरि भाइ बहिनीले ध्यान दिनुपर्ने कुराहरू मैले यहाँ भन्न गइरहेको छु। यस समूहमा सोधिने प्रश्नहरू जस्तै भिन्नता देखाऊ, तुलना गर, सकारात्मक नकारात्मक असर लेख जस्ता प्रश्न आएमा तालिका बनाएर लेख्नु होला। भनेको मतलब अब यो यस्ता खालको प्रश्न, यस्तो प्रकृतिको प्रश्नहरू आयो भने तपाईँहरूले चाहिँ तालिका बनाएर तालिकामा सर्टसँगले दुईतिरबाट देखाइदिएर राम्रो हुँदो रहेछ भाइ बहिनीहरू। त्यसै गरी कारण देखाऊ, सुझाव, समस्या जस्ता प्रश्नहरू आएमा बुदागत रूपमा उत्तर लेख्नु होला भाइ बहिनी। जस्तै कुनै प्रश्नमा कारण देखाउनुहोस्, सुझाव दिनुहोस् भन्ने जस्ता प्रश्नहरू सोधियो भनेदेखि यस्ता प्रश्नहरूलाई चाहिँ तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि बुदागत रूपमा टक लेख्नु होला, बुदा बनाएर लेख्नु होला। त्यसै गरी व्याख्या, वर्णन, विश्लेषण जस्ता प्रश्नहरू अनुच्छेदमा उत्तर लेख्नु होला भाइ बहिनीहरू। व्याख्या गर, विश्लेषण गर जस्ता प्रश्नहरू आयो भने तपाईँहरूले अनुच्छेदमा लेख्नु होला। कुनै पनि एउटा समूहको उत्तर लेखिसकेपछि मात्र अर्को समूहको उत्तर लेख्न थालनी गर्नु पर्ला। हाम्रो बानी के छ भने भाइ बहिनीहरू एउटा समूहको उत्तर लेख्दैछौँ, अब त्यसलाई छोडेर फेरि लगतै
अर्को समूहमा हामी जाने गरेका छौँ। त्यसरी नगरिदिनु होला भाइ बहिनीहरूले। उत्तर लेख्दा एउटा समूह तपाईँले सकिसकेपछि लेखिसकेपछि मात्रै अर्को समूह सुरुवात गर्नुहोला। त्यसले गर्दा के हुन्छ भने तपाईँहरूको समूहको उत्तर पनि छुटिन्छ। अर्को कुरो तपाईँहरूको लेखन शैली प्रष्ट पनि हुन्छ, सफा पनि हुन्छ। अर्को भने चाहिँ भाइ बहिनीहरूले एसईको प्रश्नपत्रमा प्रयोग गरिने भाषाहरू अलिक विशिष्ट खालका घुमाउरो प्रकृतिका हुने गर्छन् हैन। प्रश्नहरू त्यति सजिलै पढ्दाखेरि नबुझ्ने खालका हुन्छन्। त्यस्ता प्रश्नहरू हुने भएको कारणले तपाईँहरूले यथाशक्य 2-3 चोटि प्रश्नहरूको अध्ययन गरेर पढेर दोहोर्याएर प्रश्नले के भन्नु खोजेको हो त्यसलाई चाहिँ कन्फर्म भइसकेपछि मात्रै उत्तर लेख्ने गर्नुहोला भाइ बहिनीहरू। किनभने धेरै विद्यार्थीहरूले हतारमा उत्तर लेख्दाखेरि जानेका प्रश्नको उत्तरहरू पनि गलत तरिकाले लेखिरहेको हामीले पाइरहेको हुन्छौँ। त्यसो नगरिदिनु होला। 2-3 पटक तपाईँहरूले चाहिँ प्रश्न पढेर अनि त्यो प्रश्नले भन्नु खोजेको कुरालाई चाहिँ तपाईँले कन्फर्म गरेर मात्रै उत्तर लेख्नुहोला। र अन्तिममा भाइ बहिनीहरूले समयको ख्याल गरिदिनु होला। किनभनेदेखि हामीले परीक्षामा समयलाई व्यवस्थापन गर्न सक्यौँ भनेदेखि हाम्रा प्रश्नहरू छुट्ने गर्छन्। हाम्रा प्रश्नहरू छुट्नु भनेको प्रश्न कम्प्लिट गर्न सक्दैनौँ। प्रश्न कम्प्लिट गर्न नसक्नु भनेको मार्क्सहरू कम आउने अथवा क्वेसनहरू छुट्ने र हामी असफल हुने गर्छौँ। त्यसले गर्दाखेरि हामीले आफ्नो टाइमलाई पनि ख्याल गरेर समय व्यवस्थापन गरेर उत्तर लेख्ने गर्नुहोला भाइ बहिनीहरू। अब भाइ बहिनीहरूलाई मैले यो उत्तर कसरी लेख्ने सामाजिक विषयमा र कसरी सुरुवात गर्ने कसरी अन्त्य गर्ने भन्ने विषयमा भाइ बहिनीहरूलाई मैले केही कुराहरू राखेँ। पक्कै पनि भाइ बहिनीले योबाट केही ज्ञान पाउनुभयो होला, फाइदा लिनुभयो होला भन्ने अपेक्षा पनि मैले गरेको छु। अब म विषयवस्तुतिर प्रवेश गर्दैछु भाइ बहिनीहरू, ध्यान दिएर सुनिदिनु होला, टिपोट गरिदिनु होला। अब यसमा चाहिँ हामी हाम्रो समुदाय र राष्ट्र भन्ने पाठ पहिलो एकाइमा रहेको छ। यसको पहिलो एकाइ अन्तर्गत पहिलो पाठमा मानव संसाधन विकास भन्ने पाठ छ भाइ बहिनीहरू। तपाईँहरूले पढिसक्नु भएको छ पाठ्यपुस्तक, विद्यालय पनि पढिसक्नु भएको छ। तपाईँले पढेको पाठ्यपुस्तकमा पहिलो पाठमा चाहिँ मानव संसाधन विकास भनेर दिएको छ पाठ्यपुस्तकमा पनि। यसका केही सम्भावित प्रश्नहरू भाइ बहिनीहरू जुन एसईका लागि महत्त्वपूर्ण हुन्छन् त्यो प्रश्नहरू मैले यहाँ तपाईँलाई टिपोट गर्न खोजेको छु, टिपोट गरेर ल्याइदिएको छु। पक्कै पनि भाइ बहिनीहरू यसलाई आधार मान्नुहुन्छ भन्ने अपेक्षा गरेको छु मैले। जस्तै मानव संसाधनको अर्थ भाइ बहिनीहरू ख्याल गर्नुहोला। मानव संसाधनको अर्थ तपाईँले नोट गर्नुहोला। अब बुझि पनि सक्नु भएको छ। मानव संसाधन कुनै पनि राष्ट्रमा उपलब्ध स्रोत र साधनहरूलाई अधिकतम मात्रामा प्रयोग गर्न सक्ने ज्ञान, सिप, क्षमता, योग्यता भएका मानवहरूको परिचालन गरी सकारात्मक परिवर्तन ल्याउने जनशक्तिलाई मानव संसाधन भनिन्छ। अब मैले भाइ बहिनीलाई यसलाई अलिकति विश्लेषण गरिदिएँ। कुनै पनि राष्ट्रमा उपलब्ध भएका स्रोत र साधनहरू भन्ने हामीले बुझिहाल्यौँ। प्राकृतिक स्रोत साधनहरू भनेर बुझौँ। ती स्रोत र साधनहरूको अधिकतम प्रयोग गर्न सक्नका लागि हैन ज्ञान, सिप, क्षमता भएका ती मानिसहरूको परिचालन गर्न सक्ने अवस्थालाई हामी मानव संसाधन भनेर भन्दो रहेछौँ भाइ बहिनीहरू। जस्तै शिक्षक, पाइलट, इन्जिनियर यी चाहिँ हाम्रा मानव संसाधन रहेछन्। अब यस्ता मानव संसाधनहरू प्रयोग गरेर विकास गर्न सकिन्छ। प्राकृतिक स्रोत र साधनहरूको सदुपयोग गरेर परिवर्तन गर्न सकिन्छ। त्यसैले यसलाई हामीले मानव संसाधन भनेर भन्न सक्छौँ भाइ बहिनीहरू। अब मानव संसाधनको विकासको बारेमा अलिकति भाइ बहिनीहरूले बुझ्नुपर्ने रहेछ। अब हामीले मानव संसाधन त बुझ्यौँ। मानव संसाधन भनेको प्राकृतिक स्रोत र साधनहरूको सदुपयोग गर्न सक्ने खुबी भएको मान्छे रहेछ। यो कुरा हामीले प्रष्ट जान्यौँ भाइ बहिनी होइन। अब यसको विकास चाहिँ कहिले भयो, किन भयो, कसरी भयो, केका लागि भयो भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने रहेछ भाइ बहिनी है। देशमा उपलब्ध भएका स्रोत र साधनहरूलाई अधिकतम मात्रामा उपयोग गरी देश विकासका लागि महत्त्वपूर्ण योगदान दिन सक्ने दक्ष जनशक्तिको तयारी नै मानव संसाधन विकास हो। भनेको मतलब भाइ बहिनी हामीले के बुझौँ भनेदेखि कुनै पनि देशलाई आवश्यक पर्ने हैन, कुनै पनि देशको प्राकृतिक स्रोत र साधनहरूलाई सदुपयोग गर्न सक्ने अथवा त्यहाँ उपलब्ध भएका साधन र स्रोतलाई सदुपयोग गर्दै त्यहाँबाट चाहिँ देशलाई आर्थिक उपादेयता हासिल गराउनको लागि हैन मानव संसाधन चाहिँदो रहेछ के। जब मानव संसाधन भइदियो भनेदेखि त्यो देश चाहिँ के हुँदो रहेछ त, समृद्ध हुँदो रहेछ। उसले चाहिँ प्राकृतिक स्रोत साधनहरूको सदुपयोग गर्दो रहेछ। प्राकृतिक स्रोत साधनहरूको सदुपयोग गइसकेपछि देशमा विकास हुँदो रहेछ, परिवर्तन हुँदो रहेछ।
त्यसैले हामीले मानव संसाधन चाहिँदो रहेछ। त्यसकारणले कुनै पनि देशमा त्यो देशको विकास गर्नका लागि मानव संसाधनको अपरिहार्य आवश्यक पर्दो रहेछ। त्यो भएको कारणले मानव संसाधन विकास अनिवार्य रहेछ भनेर हामीले बुझौँ है भनेर है। अब यो मानव संसाधन विकास गर्ने सन्दर्भमा हामीले विभिन्न सरकारी, गैर सरकारी, औपचारिक, अनौपचारिक विभिन्न माध्यमबाट चाहिँ यसको विकास गर्न सकिँदो रहेछ। तालिम दिएर, सेमिनार सञ्चालन गरेर, गोष्ठी सञ्चालन गरेर यस्ता पद्धतिबाट चाहिँ मानव संसाधन विकास हामीले गर्न सकिँदो रहेछ। भनेको जुन देशलाई जुन प्रकारको मानव संसाधन चाहिन्छ त्यो देशले आवश्यक साधन र सिप र स्रोतहरू प्रयोग गरेर आफूलाई आवश्यक पर्ने मानव संसाधन विकास गर्दो रहेछ। अब विश्वमा अहिले आएर विश्वमा भाइ बहिनीहरू 3 किसिमको मानव संसाधन पाइँदो रहेछ। एउटा दक्ष जनशक्ति भनेको कुनै पनि विषयमा विज्ञता हासिल गरेको त्यो सिपसँग, त्यो कामसँग दक्षतापूर्ण सिप हासिल गरेको मानिसलाई दक्ष जनशक्ति भन्दो रहेछ। अर्को अर्धदक्ष जनशक्ति भनेको उसले पूर्ण रूपमा कुनै पनि काम विशिष्टकृत तरिकाले गर्न नसक्ने तर पनि त्यो कामसँग केही ज्ञान सिप चाहिँ भएको मानिसलाई अर्धदक्ष जनशक्ति भन्दो रहेछ भने अदक्ष जनशक्ति भनेको चाहिँ सामान्यतया एउटा राज्यले निर्माण गरेको मापदण्ड अनुरूप पनि उसले तालिम सिपहरू प्राप्त गर्न नसकेको कोरा मानिसहरू चाहिँ अदक्ष जनशक्तिभित्र पर्दा रहेछन् भाइ बहिनी है। त्यसकारणले अहिले विश्वमा 3 किसिमको जनशक्तिहरू उत्पन्न हुँदा रहेछन्। यो कुरा हामीले बुझ्नुपर्छ। अर्धदक्ष, अदक्ष र दक्ष यी 3 किसिमका जनशक्तिहरू उत्पन्न हुँदा रहेछन् भाइ बहिनीहरू। अब यसै गरी हामीले यो पाठबाट अर्को सम्भावित हाम्रो प्रश्न के हो भन्दाखेरि मानव संसाधन विकासको आवश्यकता र महत्त्व किन त? हामीले माथिको छलफलबाट पनि धेरै कुरा थाहा पाइसक्यौँ भाइ बहिनी हो। हामीले मानव संसाधन भनेको के हो बुझ्यौँ, मानव संसाधन विकास के हो त्यो पनि बुझ्यौँ। अब त्यो परिभाषा र विकासबाट पनि हामीले के थाहा पायौँ भन्दाखेरि मानव संसाधनको आवश्यकता र महत्त्व किन पर्छ भन्ने कुरा थाहा पाइसक्यौँ केही हदसम्म। भए पनि अब भाइ बहिनी अलिकति फेरि यसलाई म दोहोऱ्याउन गइरहेको छु। कुनै पनि राष्ट्रको सर्वपक्षीय विकास र परिवर्तनका लागि मानव संसाधनले महत्त्वपूर्ण योगदान पुर्याउने गर्दछ। दक्ष जनशक्ति अधिक भएका मुलुकहरूको आर्थिक तथा सामाजिक विकास तुलनात्मक रूपमा सबल भएको पाइन्छ भने कमजोर जनशक्ति भएका मुलुकहरूको आर्थिक तथा सामाजिक विकास पनि न्यून भएको पाइन्छ। त्यसैले मानव संसाधन विकासलाई समग्र राष्ट्रको विकासका बीचमा सकारात्मक सम्बन्ध रहेको पाइन्छ। भन्नुको अर्थ के हो भने भाइ बहिनी हो, कुनै पनि राष्ट्रमा मानव संसाधनको विकास तीव्र भएको छ भने त्यो देशको सर्वपक्षीय विकास राम्रो हुँदो रहेछ। जस्तै हामी जापानको कुरा गर्छौँ। जापानमा प्राकृतिक स्रोत र साधनहरू कमजोर छन्, त्यति धेरै उपलब्ध छैनन्, तर पनि त्यहाँको एचडिआई अथवा त्यहाँको आर्थिक तथा सामाजिक विकास अति तीव्र गतिमा भएको छ। किनभने जापान जस्ता देशहरूले चाहिँ मानव संसाधन विकासलाई प्रमुख प्राथमिकतामा राखेका छन्। त्यो भएको कारणले मानव संसाधनको विकाससँग त्यो देशको सर्वपक्षीय विकासको प्रत्यक्ष सम्बन्ध हुँदो रहेछ भाइ बहिनी। त्यसकारणले जहाँ मानव संसाधनको विकास तीव्र हुन्छ त्यो देशको आर्थिक तथा सामाजिक विकास अधिक हुँदो रहेछ भने मानव संसाधन विकास कमजोर भएका देशहरूमा आर्थिक तथा सामाजिक विकास पनि कमजोर हुँदो रहेछ। अब हामीले बुद्धागत रूपमा पनि मानव संसाधन विकासको आवश्यकता र महत्त्वलाई व्याख्या गर्न सक्छौँ, भन्न सक्छौँ। भाइ बहिनीहरू ध्यान दिनु होला, टिप्पणी गर्नु होला। जस्तै मैले यहाँ बुद्धागत रूपमा केही मानव संसाधन विकासको आवश्यकता र महत्त्वलाई मैले भन्ने कोसिस गरिरहेको छु, भाइ बहिनी ध्यान दिनु होला। देशका लागि आवश्यक पर्ने दक्ष र विज्ञ कामदारहरूको सम्भाव्यता पत्ता लगाउन। नम्बर 1 भाइ बहिनी ध्यान दिनुहोस् है। देशका लागि आवश्यक पर्ने दक्ष र विज्ञ कामदारहरूको सम्भाव्यता पत्ता लगाउन भनेको त्यो देशमा कति जनशक्ति चाहिन्छ, कति कामदार चाहिन्छ, कस्ता खालका जनशक्ति चाहिन्छ, त्यो कुराको पहिचान गर्नका लागि पनि हामीलाई मानव संसाधन आवश्यकता पर्दो रहेछ। कुरा बुझ्यो नि भाइ बहिनी है। किन चाहियो, कस्तो खालको जनशक्ति चाहियो, त्यो कुरा प्रश्न पार्नलाई पनि हामीलाई त्यो मानव संसाधन विकास आवश्यकता पर्दो रहेछ। अर्को रहेछ उपलब्ध जनशक्तिको उचित व्यवस्थापन र सङ्गठन गरी राष्ट्रिय उत्पन्नमा वृद्धि गर्न। यो चाहिँ के हो भने भाइ बहिनीहरू, कुनै पनि देशमा उपलब्ध भएका मानव संसाधनलाई व्यवस्थापन कसरी गर्ने, त्यो संसाधनको उत्पादकत्व कसरी बढाउने, मान्छेलाई काम कसरी दिने अनि उनीहरूको उत्पादन कसरी वृद्धि गर्ने, त्यो कुरालाई पनि हामीले मानव संसाधन आवश्यकता पर्दो रहेछ। त्यसै गरी अर्को रहेछ भाइ बहिनी हो, बजारमा उपलब्ध मानव संसाधनहरूको स्तरीकरण गर्न भनेको मतलब कुनै पनि देशमा, कुनै पनि राष्ट्रमा उपलब्ध भएका मानव संसाधनहरूलाई
स्तरीकरण गर्नु भनेको चाहिँ छुट्याउने क्या, कुन खालको जनशक्ति छ त, होइन दक्ष छ कि अर्धदक्ष छ कि अदक्ष छ कि, त्यो छुट्याउने काम चाहिँ कसले गर्दो रहेछ भन्दाखेरि मानव संसाधन विकासले गर्दो रहेछ। त्यसको लागि पनि हामीले चाहिँदो रहेछ भाइ बहिनीहरू। त्यसै गरी अर्को रहेछ आवश्यक परेको बेला जनशक्ति पूर्ति गर्दै बढी भएको जनशक्तिले व्यवस्थापन गर्न। कहिलेकाहीँ के हुनसक्छ भने भाइ बहिनी मानव संसाधन व्यवस्थापनमा चाहिँ हामीलाई चाहिएको भन्दा बढी जनशक्ति पनि हुनसक्छ र चाहिएको प्रकृतिभन्दा फरक खालको जनशक्ति पनि हुनसक्छ क्या भाइ बहिनी। त्यस्तो अवस्थामा यदि बढी भएको जनशक्तिलाई कतातिर व्यवस्थापन गर्ने र कम हुँदाखेरि कसरी त्यसको परिपूर्ति गर्ने, त्यो कुरा पनि हामीलाई मानव संसाधन विकासले सिकाउँदो रहेछ भाइ बहिनी। त्यसै गरी छ श्रमको लागत विश्लेषण गरी उद्योगहरूमा श्रमिक लागत घटाउन भनेको यो चाहिँ के हो भने नि भाइ बहिनी, श्रमको लागत भनेपछि कुनै पनि उत्पादनमा उद्योगमा लगानी गर्दाखेरि त्यसको लागत हामीले के गर्नुपर्छ, क्यालकुलेसन गर्नुपर्छ, गणना गर्नुपर्छ। लागत कम भयो भने त्यहाँबाट चाहिँ हाम्रो लागत निकालेर अन्य क्षेत्रमा लगानी गर्नुपर्छ र बढी लगानी कम लगानी गरेर बढी फाइदा हुने क्षेत्रमा चाहिँ हामीले मानव संसाधन सदुपयोग गर्नुपर्छ। त्यो कुरा पनि मानव संसाधन विकासले हामीलाई सहयोग गर्दो रहेछ। यसका साथै भाइ बहिनीहरूलाई छोटकरी यहाँ मैले केही बुदाहरू टिप्पण गरिदिएको छु, यो पनि भाइ बहिनीलाई टिप्पण गरिदिनु होला। उपलब्ध स्रोत र साधनको प्रयोग गर्नका लागि पनि हामीलाई मानव संसाधन चाहिँदो रहेछ। दक्ष जनशक्तिको उत्पादन गर्न पनि चाहिँदो रहेछ। बजारको माग भएअनुसारको जनशक्ति उत्पादन गर्न पनि हामीलाई चाहिँदो रहेछ। देशको राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउन पनि चाहिँदो रहेछ। रोजगारीको अवसर सृजना गर्न पनि चाहिँदो रहेछ। काममा विविधता गर्न ल्याउन पनि हामीलाई चाहिँदो रहेछ। यी यस्ता विविध कारणले मानव संसाधनको विकास हामीलाई आवश्यक पर्दो रहेछ भाइ बहिनी। अब भाइ बहिनीलाई अहिलेसम्म तपाईँलाई मैले के भने भन्दाखेरि मानव संसाधनको अर्थ, मानव संसाधनको विकास, मानव संसाधनको आवश्यकता र महत्त्व, यो तीनटा क्वेसनहरूको बारेमा मैले समीक्षा गरेँ। अब फेरि भाइ बहिनीहरूलाई मैले मानव संसाधन विकासका प्रक्रियाहरू, अब मानव संसाधन विकास त हामीले भन्यौँ, अब मानव संसाधन विकास कसरी हुँदो रहेछ त, यो बारेमा अलिकति समीक्षा गरौँ भाइ बहिनी है त। ध्यान दिएर सुनिदिनु होला। अब मानव संसाधन विकासका प्रक्रियाहरू, प्रोसेस है। अब यसको लागि हामीले प्रोसेस भन्ने बित्तिकै चरणबद्ध रूपमा जानुपर्ने हुन्छ भाइ बहिनीहरू। नम्बर 1 मा छ जनशक्ति योजनाको तयारी गर्ने। ध्यान दिनु होला भाइ बहिनीहरू, जनशक्ति योजनाको तयारी भनेको मतलब कुनै पनि देशमा, कुनै पनि राष्ट्रमा कति जनशक्ति चाहिन्छ त, होइन कस्तो खालको जनशक्ति चाहिन्छ त्यसको पूर्व तयारी गर्नु पर्यो भाइ बहिनीहरू है। अब यो भित्र उद्देश्यको पुनरावलोकन गर्नु पर्यो। किन हामीले जनशक्ति निर्माण गर्दैछौँ, के को लागि हामीले जनशक्ति बनाउँदैछौँ। त्यसै गरी लक्ष्य तथा उद्देश्य निर्धारण गर्नु पर्यो, होइन हामीले कति जनशक्ति तयार गर्ने, कहिलेसम्ममा गर्ने, कस्ता खालका तयारी गर्ने, त्यो कुराको हामीले प्रश्न हुनु पर्यो। अर्को रहेछ रोजगारीको प्रकारहरू। रोजगारीको प्रकार कस्ता कस्ता प्रकारमा रोजगारीको लागि जनशक्तिको खपत हुन सक्छ, त्यो कुराको मूल्याङ्कन गर्नु पर्यो भाइ बहिनी हो। अर्को सङ्ख्या र गुणस्तर, कति सङ्ख्यामा उत्पादन गर्ने जनशक्ति र कस्ता प्रकृतिका जनशक्तिहरू उत्पादन गर्ने, त्यो कुरा हुँदो रहेछ। अर्को उपलब्ध जनशक्तिको अवस्था के छ भनेर हेर्नको लागि यी कुराहरू चाहिँ जनशक्ति योजनाको तयारीभित्र पर्दछन् भाइ बहिनी है। म फेरि भाइ बहिनी एकचोटि सरस्वती भन्छु, उद्देश्यको पुनरावलोकन गर्न, लक्ष्य तथा उद्देश्य निर्धारण गर्न, रोजगारीको प्रकारको अवस्था हेर्न, सङ्ख्या र गुणस्तर मापन गर्न, उपलब्ध जनशक्ति अवस्था पहिचान गर्न। अब दोस्रो चरणमा छ जनशक्तिको विश्लेषण। जनशक्तिको विश्लेषण भन्ने बित्तिकै हामीले भन्दै आयौँ, हामीमा उपलब्ध भएका जनशक्तिहरूलाई हामीले तिनीहरूको सिप, क्षमता, दक्षता, उपयोगिता आदिका बारेमा जाँचबुझ गर्ने काम हो क्या विश्लेषण भनेको नि। अब यो अन्तर्गत रोजगारीको सङ्ख्या, गुणस्तर, रोजगारीको प्राथमिकता, लागत आदि कुराहरू पर्दछन् भाइ बहिनी क्या। अब जनशक्तिको विश्लेषणभित्र चाहिँ रोजगारीको सङ्ख्या कति छ, अब उपलब्ध भएका जनशक्ति कस्ता खालका छन्, अब प्राथमिकता केमा दिने, त्यसै गरी लागत कति पर्छ, यी कुराहरू पर्दो रहेछन् भाइ बहिनी हो। अब तेस्रो प्रोसेसमा छ भविष्यमा आवश्यक जनशक्तिको आकलन। भनेको मतलब हामीले जनशक्ति उत्पादन गर्दैछौँ, तर अब आगामी दिनहरूमा, आउँदा वर्षहरूमा हामीलाई कस्ता खालका जनशक्तिहरू चाहिँ आवश्यक पर्छन्, त्यो त्यस्ता जनशक्तिहरू हामीले पहिल्यै पूर्व तयारी गरेर आकलन गरेर राख्नुपर्ने हुन्छ। किनभने हामीले त्यो कुराको आकलन गऱ्यौँ भने भाइ बहिनीहरू के हुन्छ भन्दाखेरि पछिल्लो समयमा आफूलाई पर्ने जनशक्ति हामीले व्यवस्थापन गर्नका लागि आइपर्ने चुनौतीहरूको सामना सजिलै गर्न सक्ने रहेछौँ भाइ बहिनीहरू। यसको लागि बजारमा उपलब्ध जनशक्तिको अवस्था विश्लेषण गर्नु पर्यो, कस्तो बजारमा हामीसँग जनशक्ति छन्। त्यसै गरी
कामको प्रकृति के छ, हामी कहाँ उपलब्ध भएका कामहरू कस्ता खालका छन्, बजारको माग कस्तो छ, रोजगारीको प्रकृति र अवस्था अहिले के छ, यी कुराहरूको समीक्षा गर्न सक्यौँ भने हामीले आइपर्ने दक्ष जनशक्ति अथवा हाम्रा जनशक्तिहरूको अभावलाई हामीले सजिलै रूपमा परिपूर्ति गर्न सकिँदो रहेछ भाइ बहिनीहरू। अब त्यसै गरी रोजगारीका कार्यक्रम तथा विकास अर्को चरणमा छ। यस अन्तर्गत चाहिँ अल्पकालीन र दीर्घकालीन आवश्यकतामा आधारित रोजगारी कार्यक्रमहरू पर्दो रहेछन्। जस्तै अब समय अवधिको आधारमा हामीले रोजगारलाई अल्पकालीन र दीर्घकालीन अथवा मानव संसाधनको प्रयोगलाई हामी अल्पकालीन र दीर्घकालीन भनेर छुट्याउन सक्छौँ। अल्पकालीन भन्ने बित्तिकै हामीले सर्ट टर्ममा छोटो समयमा प्रयोग गर्न सकिने तत्कालै होइन, तत्कालै रिवार्ड दिने अथवा उत्पादन हुन सक्ने क्षेत्रमा हामीले खर्च गर्न सक्ने क्षेत्रहरू पर्दा रहेछन्। अब भने दीर्घकालीन भन्ने बित्तिकै लामो समय पश्चात मात्रै त्यसले चाहिँ फाइदा अथवा उत्पादन दिन सक्ने क्षेत्रमा गरिने लगानी भनेर सम्झिनु पर्दछ भाइ बहिनीहरू। यसको लागि जस्तै मोबाइल फोन, कम्प्युटर मर्मत, इलेक्ट्रोनिक कामहरू, यी चाहिँ अल्पकालीन के अरे रोजगारी कार्यक्रम अन्तर्गत पर्दा रहेछन् भने डाक्टर उत्पादन, पाइलट उत्पादन, इन्जिनियर उत्पादन, टिचर उत्पादन, यी चाहिँ दीर्घकालीन क्षेत्र अन्तर्गत पर्दा रहेछन् भाइ बहिनी है। त्यसै गरी अर्को चरण छ तालिम तथा कार्यक्रमको वृद्धि र विकास र पुनरावृत्ति। यो चाहिँ मानव संसाधन विकासको अन्तिम चरण, तालिम तथा कार्यक्रमको वृद्धि विकास र पुनरावृत्ति। अब हामीले गोष्ठी, सेमिनार, भेला, सम्मेलन, समीक्षा, व्याख्या, विश्लेषण जस्ता क्षेत्रबाट हामीले चाहिँ तालिमहरू सञ्चालन गर्न सक्ने रहेछौँ। अब भाइ बहिनीहरू, अहिलेसम्म मैले मानव संसाधन विकास प्रक्रियाका चरणहरूको कुरा गरेँ होइन। जनशक्ति योजनाको तयारी, जनशक्तिको विश्लेषण, भविष्यमा आइपर्ने जनशक्तिको आकलन, रोजगारीका कार्यक्रम तथा विकास, तालिम तथा कार्यक्रम वृद्धि र विकास र पुनरावृत्ति, यी चाहिँ हामीले मानव संसाधन विकासका प्रक्रियाहरू हुन्। ल त भाइ बहिनीहरू, अब मैले अहिलेको क्लासमा तपाईँलाई जुन मानव संसाधन विकास, यसको चाहिँ आवश्यकता, महत्त्व, प्रक्रियाका बारेमा विश्लेषण गरेँ। अब भाइ बहिनीलाई पक्कै पनि यो क्लासबाट केही कुराहरू सिक्नुभयो भन्ने मैले अपेक्षा पनि राखेको छु। यति भन्दै भाइ बहिनीहरूलाई आजको क्लास यहीँ अन्त्य भएको। धन्यवाद। कार्यक्रम हो यास यी तयारी कक्षा। सामाजिक विषय सिकाउँदै हुनुहुन्थ्यो सरस्वती मावि दिक्तेलका सामाजिक शिक्षक सन्सरमान राई। आजको सिकाइ कस्तो भयो? तपाईहरूले नबुझेका वा सोध्न मन लागेका प्रश्न छन् भने हरेक दिन बिहान 9 देखि 10 बजेसम्म 9743 094 833 मोबाइल नम्बर फेरि एकपटक 9743 094 833 मा टेलिफोन गरेर जिज्ञासा टिपाउन वा आफ्नै आवाजमा रेकर्ड गराउन पनि सक्नुहुन्छ। भोलि आजकै समयमा अंग्रेजी विषयको सिकाइको लागि तयार हुनुहोस्। कार्यक्रम उत्पादनमा सहयोग गर्ने दिक्तेलुपाकोट मजुवागढी नगरपालिका र खोटाङ सहकर्मी दिलीप खत्रीलाई धन्यवाद। रेडियो सुन्ने तपाईँ सम्पूर्णप्रति हार्दिक आभार। आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। घरमै बसौं, घरबाटै यास यीको तयारी गरौं।